सम्माननीय सभामुख महोदय, सरकारले विनियोजन विधेयक 2080 र 81 का सिद्धान्त र प्राथमिकताका बारेमा सदनमा छलफलका लागि पेश गरेको चाहिँ छ र धारणा राख्ने क्रम जारी नै छ र यहाँ छलफलका क्रममा प्रतिपक्षले आफ्नो विरोध जनाउनै पर्ने र सत्तापक्षले सबै कुरा चाहिँ ठिक छ भनेर त्यसको पक्षीभरण गर्नै पर्ने यो नेपालको एउटा राजनीतिक यो संस्कारको रूपमा चाहिँ विकास भएको चाहिँ छ र सरकारले आफ्नो क्षमताले भ्याएसम्म यस विधेयकलाई सदनमा पेश गरेको छ र यसका लागि सरकारलाई र मुख्य गरी अर्थमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु र यो पूर्ण छैन, यो धेरै नयाँ पनि छैन र त्यसो हुँदा यसलाई पूर्ण गर्नका लागि संसदमा अझै यसको चाहिँ व्यापक छलफल सहित अझै यसको थप प्रभावकारी बनाएर चाहिँ लैजान जरुरी चाहिँ छ र सरकारले जुन विधेयक चाहिँ पेश गरेको चाहिँ छ र यति बेला विश्व नै आर्थिक मन्दी देखिएको छ, विश्वमा यसका धेरैवटा कारणहरू चाहिँ छन्। यसको असर नेपालको अर्थतन्त्रमा पनि परेको चाहिँ छ। यो तथ्याङ्क विभाग लगायतका धेरै डेटाहरूले सिङ्गो देशको अवस्था के छ र प्रदेशहरूको अवस्थाहरू चाहिँ के छन् र पालिकाको अवस्था के छ भन्ने कुराहरू पनि यो डेटाले छर्लङ्ग चाहिँ देखाइसकेको चाहिँ छ र यो अलिकति हामीले यसलाई नयाँ ढङ्गबाट छलफल गर्न जरुरी चाहिँ छ र हामीले बजेटका सिद्धान्तहरू र प्राथमिकताहरूमा हामी छलफल गर्दा विगतको कामको व्यापक समीक्षा गर्न जरुरी चाहिँ छ। विगतमा हामीले के गर्यौं र त्यसको प्रभाव चाहिँ के पर्यो भन्ने कुराका बारेमा व्यापक चाहिँ समीक्षा आजको आवश्यकता चाहिँ छ र हिजो हामीले बजेटका सिद्धान्त र प्राथमिकता माथिको छलफल गर्दै गर्दा अरबौं हामीले लगानी गर्यौं र ती लगानीको अवस्था चाहिँ के छ। अहिले अरबौं पैसा हामीले लगानी एयरपोर्टहरूमा गरेका चाहिँ छौं। एयरपोर्टबाट हामीले रिटर्न के पायौं, अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ हामीले बनायौं र धेरैवटा सडकहरू चाहिँ हामीले बनायौं। त्यो सडकले हामीले रिटर्न के दिएको चाहिँ छ, त्यहाँ गाडी कुदेको छ कि छैन। धेरै वर्ष पहिला हामीले पुल बनायौं, आज पुलको अवस्था के छ। धेरैवटा हामीले भवनहरू बनायौं, त्यो भवनको प्रयोग भएको छ कि छैन। यी सबै कुरा चाहिँ अहिले हामीले हेर्न जरुरी चाहिँ छ र सायद हामीले हेर्यौं भने धेरै चाहिँ अहिले प्रयोगविहीन अवस्थामा चाहिँ छन् र यो लगानी हामीले आजका दिनमा गरेको लगानी भनेको उत्पादन भन्दा पनि अनुत्पादक क्षेत्रमा चाहिँ हाम्रो लगानी बढी चाहिँ हाम्रो केन्द्रित भएको चाहिँ छ। त्यसो हुँदा अब हामीले यसलाई सुधार चाहिँ गरेनौं भने, हामीले उत्पादक क्षेत्रमा हामीले लगानीलाई केन्द्रित गरेनौं भने, अहिले चाहिँ हामीले पुँजीलाई विकेन्द्रित गरेका चाहिँ छौं, यसलाई हामीले केन्द्रित गर्न सकेनौं भने अहिले खाली नेपालको अर्थतन्त्रमा देखिएको समस्याका लागि मात्रै हामीले यहाँ व्याख्या गरेर छलफल गरेर यसको अर्थ रहँदैन। समस्या हामीले पहिचान गरेका चाहिँ छौं। अब समस्याको समाधान चाहिँ के हो, अब हामीले ओह्रालो लागेको अर्थतन्त्रलाई उकालो कसरी लाउन सक्छौं र जनताले जे चाहिँ विश्वास चाहिँ हामीले गरेका चाहिँ छन् र जे अपेक्षा हामीप्रति गरेका चाहिँ छन् र यो अनुसारको हामीले अपेक्षा पूरा गर्नका लागि अबको हाम्रो भावी सिद्धान्त कस्तो बनाएर जाने र हाम्रा चाहिँ योजनाहरूका चाहिँ प्राथमिकताहरू चाहिँ हाम्रो के बनाएर जाने भन्ने कुराहरूका बारेमा हामीले छलफल गर्न जरुरी चाहिँ छ। हामीले भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ हेर्दाखेरि सडकको आवश्यकता कति छ, हामीले कति किलोमिटर सडक अहिले हामीले खन्यौं भने नेपालका लागि अहिलेको आवश्यकता अनुसार हामी सम्पन्न हुन्छन् र कतिवटा खोलामा चाहिँ हामीले पुल बनाउँदाखेरि त्यो पुल हामीले प्रयोग गर्न सक्छौं र ती पुल आवश्यक ती पुलहरू चाहिँ हामीले बनाउन जरुरी चाहिँ छ।
त्यसरी नै चाहिँ हामीले अन्य भौतिक पूर्वाधार भवनको कुरा, अहिले पनि भवनहरू धेरै शिक्षा क्षेत्रमा लगानी भयो। अहिले शिक्षा क्षेत्रमा बनाइएका भवनहरू, स्कुलहरू प्रयोगविहीन अवस्थामा छन्। कतिपय हस्पिटलका भवनहरू प्रयोगविहीन छन्। त्यसो हुँदा हामीले आवश्यकतालाई चाहिँ मध्यनजर गरेर अब हामीले कहाँ गर्ने, भवनको आवश्यकता कहाँ हो, कुन ठाउँमा हो र हाम्रो पुँजीले कतिसम्मको लगानीको चाहिँ भवन चाहिँ हामीले बनाउँदा उपयुक्त चाहिँ हुन्छ, यी सबै कुरा चाहिँ हामीले मापन चाहिँ गरेर हामीले अगाडि बढाउन जरुरी छ। त्यसपछि अहिलेको आवश्यकता भनेको एकीकृत बस्ती विकासको धेरै चाहिँ जोखिम चाहिँ छ। प्रत्येक वर्ष चाहिँ धेरै मानवीय क्षति भइरहेको छ र अब हामीले जोखिम न्यूनीकरण गर्नका लागि भूगोललाई चाहिँ हामीले राम्रोसँग अध्ययन गरेर जोखिम भूगोलहरू र छरिरहेका बस्तीहरू जहाँ विकास पूर्वाधारका चाहिँ काम गर्नका लागि धेरै ठुलो खर्च लाग्छ, लगानी हुन्छ, त्यस्ता चाहिँ ठाउँलाई हामीले एकीकृत बस्ती विकास कार्यक्रममा हामीले लिएर चाहिँ जनतालाई सुरक्षित वासस्थानको व्यवस्थापन गर्न जरुरी चाहिँ छ। धेरै चाहिँ घर बाहार विहीन, भूमिविहीन नागरिकलाई हामीले भूमिको व्यवस्थापन गर्ने र चाहिँ हामीले घरको व्यवस्था गर्ने कुरा अहिलेको आवश्यकता चाहिँ हो। त्यसपछि अब हामीले उत्पादनका क्षेत्रमा चाहिँ हामीले लगानी गर्दा पहिचान चाहिँ हामीले गरौँ। अहिले हामीले धेरै निराश हुनुपर्ने आवश्यकता चाहिँ मैले देख्दैन, किनकि यो देश, हाम्रो देश भनेको जलस्रोतको धनी देश हो। अबको चाहिँ वार भनेको पानीको युद्ध हो, वाटर वार हो। त्यसो हुँदा हामीले यो जलको सही प्रकारको हामीले सदुपयोग चाहिँ हामीले गऱ्यौँ भने या हामीले धेरै ठुलो यसबाट हामीले उत्पादनमा वृद्धि ल्याउन सक्छौँ। त्यसपछि थुप्रै खानीहरू चाहिँ छन्। अहिले युरेनियमदेखि लिएर सुन खानीसम्म चाहिँ हाम्रो देशमा चाहिँ छ। यसको हामीले उत्खनन गरौँ, यसको हामीले प्रयोगमा हामीले ल्याउँ। थुप्रै खानीहरू चाहिँ छन्। त्यसरी नै अब यहाँ पर्यटन चाहिँ छ, कृषि छ, धेरै चाहिँ हाम्रा चाहिँ जडीबुटीहरू चाहिँ छन्। यस्ता हामीले लगानीका क्षेत्रहरू चाहिँ हामीले पहिचान चाहिँ गरेर त्यो क्षेत्रमा चाहिँ हामीले लगानी गऱ्यौँ भने मात्रै चाहिँ त्यसपछि अब देशको अर्थतन्त्रलाई चाहिँ हामीले अगाडि ल्याउन सक्छौँ र साँच्चै देशको चाहिँ समृद्धि यसबाट मात्रै सम्भव चाहिँ छ। त्यसो हुँदा यी क्षेत्रहरूमा अलिकति हामीले प्राथमिकता हामीले दिएर जान जरुरी चाहिँ छ। त्यसपछि विकासको मूल प्रभावबाट पछि परेका क्षेत्रहरूको पहिचान चाहिँ हामीले गरौँ। कर्णाली जस्ता क्षेत्रहरू चाहिँ छन् र अहिले असन्तुलित चाहिँ विकास चाहिँ छ। यसलाई हामीले सन्तुलित विकास चाहिँ हामीले गरेर जाउँ र सरकारले गर्ने फजुल खर्चहरू चाहिँ छ, यो फजुल खर्चलाई न्यूनीकरण चाहिँ हामीले गरौँ। यसलाई हामीले नियन्त्रणमा हामीले ल्याउँ। तालिममा धेरै खर्च हुन्छ, भ्रमणमा धेरै खर्चहरू चाहिँ हुन्छ, सामान खरिदमा धेरै खर्च हुन्छ। त्यसो हुँदा यहाँ पुँजीगत भन्दा पनि चालु खर्च बढी भएको छ। त्यसो हुँदा यसलाई हामीले पुँजीगत खर्चलाई बढाउँ र पुँजीगत खर्च पनि आवश्यक भएको ठाउँमा, अनावश्यक ठाउँमा होइन, पावरको भरमा चाहिँ होइन, यसमा हामीले विशेष गरी ध्यान दिउँ। र त्यसपछि अनुदानको भरमा चाहिँ होइन, हामीले हाम्रो यहाँ आर्थिक अवस्थालाई चाहिँ मध्यनजर गरेर अहिलेको लगानी भनेको पानीमा र नेपालको जमानीमा चाहिँ हामीले लगानी गऱ्यौँ भने मात्रै यो देशको चाहिँ समृद्धि सम्भव छ। धन्यवाद। सम्मान्य सभामुख महोदय, अर्थशास्त्रको प्रारम्भिक सिद्धान्त अनुसार नै मानव चाहनाहरू असीमित हुन्छन् तर स्रोतहरू सीमित हुन्छन्। रिसोर्सेस आर लिमिटेड, ह्युमन वान्ट्स आर अनलिमिटेड भन्छ। त्यसकारण आवश्यकता र चाहनाको भिन्नता छुट्याउन सक्नै पर्छ अब, किनभने लोभको कुनै पनि उपचार हुँदैन भनेर भन्छ। सो हामीलाई अहिलेको लागि अत्यावश्यक कुराहरू के हो भन्ने कुरा छुट्याएर जान सक्नुपर्छ। विलासिताको समय छैन। एक ठाउँमा मैले यो विनियोजन विधेयक 2080 को सिद्धान्त प्राथमिकतामा एक ठाउँमा मैले छिटो प्रतिफल भन्ने शब्द पाएँ। मलाई के लाग्छ भन्दा सैद्धान्तिक हिसाबले सबैभन्दा ठुलो त्रुटि नै त्यही छ। छिटोमा तपाईको यस्ता निर्णय गर्ने अनि फुर्सदमा पस्ताउने भने पनि यही नै हो। त्यसलाई दिगो प्रतिफल भनेर हामीले प्रतिस्थापना गर्न सक्नुपर्छ। दिगो, अब छिटोले काम छैन। छिटोले एकछिनको लागि होला, एकछिनको लागि फाइदा होला, तर लङ टर्ममा त्यसले घाटा गर्छ। प्राकृतिक न्यायको सिद्धान्त नेपालको माटोको सुगन्ध आउने र सुहाउने सिद्धान्त पनि चाहिन्छ। किन भन्दा हामीले विदेशबाट यी कुराहरू लिइराख्दाखेरि हामीले नेपाललाई अरू देश बनाउन खोज्या होइन, हामीले नेपाललाई सुन्दर नेपाल बनाउन खोज्या हो, समावेशी नेपाल बनाउन खोज्या हो भन्ने सिद्धान्त बुझ्नै पर्छ। हिजो वाचन गरिएको सिद्धान्त तथा प्राथमिकता निराशाजनक यथास्थितिको निरन्तरता मात्रै भयो जस्तो लाग्छ मलाई। अलिअलि त्यसमा लेपहरू लगाइएको छ जुनले चाहिँ अलिकति सम्बोधन भए जस्तो खालको देखिएको छ, तर त्योभन्दा बढी केही पनि छैन। त्यसले अहिलेको सङ्कटग्रस्त आर्थिक स्थितिलाई छुन पनि सकेन। यो वास्तविक परक छैन, यो भएन। समाजवाद
सबैले यहाँ सुन्छु म समाजवाद उन्मुख संविधान यो त्यो भनेर के। तर मैले भने कहाँ पुग्यो समाजवाद भने क्या, कति उन्मुख भयो त, त्यसको मापनहरू कहाँ छ? सानोदेखि सुनिरहेको यो समाजवाद समाजवाद भन्ने कुरा त्यो शब्दमै मात्र हामी अल्झिरा हो कि त्यसका मापनहरू पनि केही छन्? त्यसको तथ्य कहाँ छ, प्रगति विवरण कहाँ छ, त्यसको रिपोर्ट कार्ड चाहियो। अब कति भयो त समाजवाद, यति प्रतिशत भयो हामी भन्ने त केही त हुनु पर्ला नि। अमूर्त समाजवाद मात्र भनेर त अब नागरिकको दाल चामल गल्दैन। आम नागरिकले बुझ्ने भाषामा अहिलेको जस्तो नेपालको राज्य व्यवस्था छ त्यसलाई प्रिडेटरी स्टेट भनिन्छ, दोहनकारी राज्य भनिन्छ। राज्यको संयन्त्रहरू नै प्रयोग गरेर चाहिँ आम नागरिकबाट रगत चुसिया जस्तो कर हुन्छ कि पैसा चुसेर चाहिँ तपाईँको दोहनकारी राज्य व्यवस्था चलिरहेको छ। यसको अन्त्य हुनुपर्छ। यसलाई दोहनकारी राज्य व्यवस्था भनिन्छ। सम्मान्य सभामुख महोदय, अब समृद्धिले मात्र पुग्दैन। समृद्धिको नारा पनि अब पुरानो भयो। अब समवृद्धि चाहिन्छ। समवृद्धि भने के हो भन्दा सबैले, सबै भूगोल, सबै क्षेत्र, सबै समावेशिताका सिद्धान्तहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रगति उन्नति गर्न सक्ने कुरालाई चाहिँ समवृद्धि भनिन्छ। सो समृद्धिले मात्र पुग्दैन। समृद्ध देशहरू तपाईँहरूले हेर्नु भने आर्थिक हिसाबले समृद्ध भयो तर मनोवैज्ञानिक हिसाबले हुन सकेका छैन। हामीसँग सिक्न खोजिरहेछ, नेपालसँग सिक्न खोजिरहेछ। पहिलो कुरा, सिद्धान्त र प्राथमिकता तय गर्नको लागि नेपालको तुलनात्मक लाभका क्षेत्रहरू के हुन् भनेर हामीले छुटाउन सक्नुपर्छ। नेपालको विश्वसँग प्रतिस्पर्धा गर्ने तुलनात्मक लाभका क्षेत्रहरू कुन कुन हो भनेर पहिलाउनलाई म केही सुझावहरू राख्न चाहन्छु। अर्थमन्त्रीजी फुर्सद भए ध्यान पनि दिनु होला। नेपालको प्राकृतिक स्रोत सम्पदा र जैविक विविधता 1 नम्बर, नेपालको सांस्कृतिक सम्पदाहरू र सामाजिक विविधता 2 नम्बर, प्रविधि र सूचना प्रविधि 3 नम्बर, 4 नम्बर आध्यात्मिकता। मानवता केन्द्रित विकास हुनु पर्यो, मानव केन्द्रितले पुग्दैन। अब सिद्धान्त र प्राथमिकता समय सापेक्ष पनि हुनुपर्छ, समाज सापेक्ष पनि हुनुपर्छ र भूगोल सापेक्ष पनि हुनै पर्छ। कर्णाली कति पछाडि पर्ने, मधेस कति पछाडि पर्ने। अब विगतको राजनीतिको ब्याज खान छोडिदिनुहोस्। म तपाईँहरू सभामुख मार्फत सबैलाई विनम्र अनुरोध गर्छु। विगतको 70 वर्षको 250 वर्षको यी नेताले ये भनेको थियो भनेर ब्याज खान छोडिदिनुहोस्। अब सहकार्य गरेर अब 21औं शताब्दीको सम्भावनाहरू खोज्न चाहिँ हामी सहकार्य गरौँ। हामी सँगै मिलेर यो सदनबाट खोजौँ। व्यवस्थापनको सिद्धान्त खोइ। हाम्रो राज्यले यो 30 वर्षमा सबैभन्दा चुकिया कुरा व्यवस्थापन भन्ने पनि राजनीति हो भन्ने कुरा नै बुझेन जस्तो लाग्छ मलाई। व्यवस्थापन किन राजनीति हो भने देशका कार्यकारी प्रमुख CEO जस्तो हुन् राज्यका, देशका। उनले त्यसलाई व्यवस्थित कसरी गर्ने, खर्च गरेका प्रतिफलहरू कसरी आउँछ भन्ने आकलन हुनुपर्छ, बिजनेस प्लान हुनुपर्छ, फिजिबिलिटी स्टडी हुनुपर्छ। अहिले देशको व्यवस्था कस्तो छ भनेर सडक हेरे पुग्छ जस्तो लाग्छ मलाई। खाल्टाखुल्ली ती ट्राफिक प्रहरीहरूको माया लाग्दैन तपाईँलाई। ती प्रहरीहरूको बाटोमा धुलोमा एक अर्कालाई म्यानेज मात्र। अहिले सदन कसरी चलिरहेछ, सरकार कसरी चलिरहेछ भने उपत्यकाको बाटो गल्ली हेरे पुग्छ। त्यो अस्तव्यस्तता तपाईँहरूले हेरे पुग्छ। यो देशको अहिलेको अवस्था हेर्दा आराध्य देव पशुपतिनाथले मात्रै थामेर राखेको जस्तै लाग्छ सभामुख महोदय। अरू त केही पनि मापन देख्दिनँ म त। अघि 1-2वटा कुराहरू सकारात्मक पनि आयो। त्यो पहिला पनि राज्यमा कुनै खालको सङ्कट आयो भने चाहिँ पशुपतिनाथ गुहाएर जस्तो अहिले पनि उहाँले मात्र टिकाएर राखे जस्तो लाग्छ। यो सिद्धान्त र प्राथमिकता कतातिर जाँदैछ? यो सिद्धान्तको आधारमा अहिलेको पुस्तालाई भविष्यसँग जोड्ने कुराहरूको प्राथमिकता कहीँ कतै देखिएन। सुन्नुहोस् सभामुख महोदय, मान्यज्यू समय सकिएको जानकारी कतातिर जाँदैछ भन्ने कुरा सुन्नुहोस्। अहिलेको समय कतातिर जाँदैछ भन्दा आर्टिफिसियल इन्टेलिजेन्स, ब्लकचेन प्रविधि, 3D प्रिन्टर्स, डेटा, यी सम्भावनाहरूको लागि के छन् त? पुँजीको खर्चको रिटर्न खोज्नुपर्छ। सो यही कुराहरू निवेदन गर्छु। जय होस्। सम्मान्य सभामुख महोदय, विद्वान अर्थमन्त्रीज्यूले निकै मेहनत गरेर विधेयक हाम्रा माझ प्रस्तुत गर्नुभएको छ। माननीय मन्त्री र उहाँको टिमलाई म हार्दिक धन्यवाद प्रस्तुत गर्न चाहन्छु। संहिताको सबलीकरण गर्ने, ब्रिटिस शान्ति सम्झौताका बाँकी कामहरूलाई सम्पन्न गर्ने, वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय प्रकारका असमानता र विभेदहरूलाई अन्त्य गर्ने, यसका ज्यादै सकारात्मक पक्षहरू हुन्। र म माननीय अर्थमन्त्रीज्यूलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
विधेयकमा विभिन्न बहुप्रकोपका विपदहरू छन्। विपदहरूका बारेमा विधेयकले बोलेको छैन र यसका बारेमा नै समावेश गरेर गइयोस् भन्ने कुरा म गम्भीरतापूर्वक मान्य अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। र विधेयकको 23 नम्बर बुँदामा वित्तीय संहिताका बारेमा केही शब्दहरू अमूर्त र त्यसलाई ढिलोढालो गर्ने प्रकृतिको छ, त्यसलाई मूर्त स्पष्ट हस्तान्तरण गरिनेछ भनेर उल्लेख गर्दा ज्यादा प्रभावकारी हुन्छ भन्ने मेरो सुझाव छ। तर यहाँ विभिन्न कुरा चले, जोडीहरू फेर्ने कुरा पनि आयो, संहितालाई खारेज गर्नुपर्छ भन्ने छलफलहरू पनि चलेका छन्। मलाई त्यस्तो लाग्दैन। नेपालमा नीति नभएर, नेपालमा योजना नभएर, कार्यक्रम नभएर हाम्रो विकास नभएको होइन। हाम्रो सबभन्दा पहिला फेर्न पर्ने कुरा नियत हो। हाम्रो सबभन्दा ठुलो गडबडीको कुरा के छ भने नीतिभन्दा नियत खराब छ र कानुनभन्दा कार्यान्वयन र कार्यक्रममा हाम्रा जटिलताहरू छन्, कार्यशैलीमा जटिलता छ। त्यसैले जोडी फेर्ने भन्दा पहिला हाम्रा नियतहरू बदलौँ, खारेज गरौँ। संहितालाई खारेज गर्ने होइन, हाम्रा खराब नियत र कार्यशैलीहरूलाई खारेज गरौँ। धेरै कुरा सपाट ढङ्गले अगाडि जान्छ। म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसैले म विधेयकको मूल स्पिरिटसँग सहमत हुँदै आफ्ना केही धारणा र सुझावहरू राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, 40 को दशक हामी पञ्चायतलाई धारे हात लगाएर सरापेर बितायौँ। 50 को दशक हामी माओवादीहरूलाई तपाईँहरूले सराप्नुभयो। 60 र 70 को दशक संविधान निर्माण गर्ने भनेर हामी सङ्क्रमणकाल भनेर त्यसलाई परिभाषित गऱ्यौँ। अहिले हामी 80 को दशकमा छलफल गरिराखेका छौँ। हामी कसलाई गाली गर्ने? यो 80 को दशक त्यसरी गाली गर्ने कोही त्यस्तो तत्त्व त छैन अहिले यहाँ। त्यसैले म भन्न चाहन्छु, चाहे नयाँ ढङ्गले उदाएर आउनुभएका जोस जाँगर हुनहुन हुँदै आउनुभएका नयाँ शक्तिहरू किन नहोस्, तपाईँहरूका जोस जाँगरहरूलाई जोडेर र पुरानाहरूका अनुभवहरूलाई जोडेर मात्रै परिपूर्ण हुन सक्छ। हामी मात्रै कोही एउटा शक्ति मात्रै या एउटा व्यक्ति मात्रै आफैमा पूर्ण हुँदैन। नयाँ ढङ्गले उदाएका शक्तिहरूको जोस जाँगर, तपाईँहरूको डाइनामिजम पुरानाहरूले लिनुपर्छ। नयाँहरूले पुरानाहरूका अनुभवहरूलाई जोडेर मात्रै सम्पूर्ण रूपमा पूर्ण हुन सक्छ। म यो कुरा अपिल गर्न चाहन्छु। त्यसैले पुरानाहरूको अनुभवहरू लिएर नयाँका जोस जाँगरहरू जोडेर हामी अगाडि जाउँ। संविधानको धारा 4 मा समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य रहनेछ भनेर हामीले व्यवस्था गरेका छौँ। के हो त समाजवाद? समाजवादको बारेमा आज हाम्रो धेरै बहसको विषय होइन। यद्यपि यो विषयलाई हामीले छोडेर बजेट, नीति, कार्यक्रम, सिद्धान्त र अरू प्राथमिकताहरूका बारेमा छलफल गऱ्यौँ भने यो अपुरो हुन्छ, मलाई त्यस्तो लाग्दछ। एकै शब्दमा मात्रै भन्दा रोजगारयुक्त समाज या राज्य व्यवस्था नै समाजवाद हो। योग्यता अनुसारको काम र काम अनुसारको दाम पनि हामी भन्न सक्दछौँ। र हामी आगामी नीति तथा कार्यक्रममा सम्माननीय सभामुख मार्फत हामीले संविधानमा हाम्रो गन्तव्य समाजवादमा पुग्ने भनेर यकिन गरेको हुनाले समाजवादका बारेमा अलि राम्रोसँग छलफल गरौँ, न कि अहिले संहिता खारेज गर्ने, के गर्ने, राजा चाहिने यस्ता कुराहरू उठेका छन्। समाजवादका बारेमा बहसहरू कमजोर हुनाले ती विषयहरू आएका छन्। यो मेरो आफ्नो बुझाइ हो। त्यसैले कुनै एउटै चरणमा हामी यसका बारेमा बहस गरौँला। तर मैले यो विषय बोल्दै गर्दा र खोजी गर्दा हाम्रा देशका राजनेताहरूले भनेका केही भनाइहरूलाई यहाँ कोट गर्न मन लाग्यो। बिपी कोइरालाले भन्नुभएको रहेछ, समाजवाद भनेको समष्टिगत रूपमा जीवनलाई समृद्धिकरणतर्फ अग्रसर गराउने पद्धति हो। विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्तबाट। मदन भण्डारीले भन्नुभएको रहेछ, क्रान्तिपछि स्थापित नयाँ समाज व्यवस्थाले एकाधिकार पुँजीवादतर्फ होइन, यसको विपरीत समाजवादतर्फ सङ्क्रमण हुने विकासको कार्यदिशा हो। मदन भण्डारी सङ्कलित रचनाहरू भाग 1। आर्थिक वृद्धि, सामाजिक न्याय, रोजगारी, पर्यावरण मैत्री, समाजवाद उन्मुख र दिगो विकास हाम्रो विकासको मूल स्वरूप र विशेषता हो। कमरेड प्रचण्ड। त्यसैले समाजवाद भनेको गरिबीहरूको वितरण होइन, समाजवाद भनेको समृद्धिको वितरण हो। तर हामी चर्चा गर्दा यहाँ हेऱ्यौँ भने कृषिमा गएर हामीले छलफल गऱ्यौँ भने कृषि प्रधानमन्त्री आधुनिकीकरण परियोजना भनेर मकै जोन, गहुँ जोन, आलु जोन, के जोनहरू हामी चलाएका छौँ। र त्यो आधुनिकीकरण कार्यक्रम चलाउनु भन्दा पहिलाको भन्दा उत्पादन हट्टै घटेर गएको छ। शिक्षाको कुरा अघि हामीले भन्यौँ, धादिङमा जितबहादुर सार्कीहरूले आत्महत्या गर्नुपर्ने स्थिति छ। रोजगारीको कुरा गर्दा मानिस बेचेर वस्तुहरूको खरिद गरिराख्ने यस्तो रोजगारको प्रणाली हामीसँग छ भन्दा यसरी हेर्दा समाजवाद भनेको हामीले गरिबीहरू वितरण गर्ने होइन, समृद्धि वितरण गर्ने भनेका छौँ। एउटा कान्तिपुरमा मैले आर्टिकल पढेको थिएँ,
म त्यो पनि एकचोटि वाचन गरेर सुनाउन चाहन्छु। हामी आफ्नो उपलब्धता र अनुकूलता हेरेर नीति र योजना बनाउन भन्दा आकाशे गफमा समाजवादी यात्रामा छौँ। समाजवाद स्थानीय तहदेखि बुनिँदै आउने विषय हो। राष्ट्रिय नीति र कार्यक्रमहरूबाट यसको दिशा सोझ्याउने हो। समाजवाद सिंहदरबारबाट कोसेलीका रूपमा गाउँ गाउँमा पुग्दैन, बरु राष्ट्रिय नीति र कार्यक्रमका आधारमा गाउँ गाउँबाट निर्माण गर्दै ल्याउने विषय हो। 26 वैशाख 80 कान्तिपुर दैनिकमा सोमत घिमिरेले लेख्नु भएको थियो। र यसरी मैले यो के विषय राख्न खोजेको हो भने हामी कस्तो प्रकारको उत्पादन प्रणालीमा जाँदैछौँ। हामीसँग वैदेशिक रोजगार विभागहरू छन्, तर स्वदेशमै स्वरोजगार विभागहरू छैनन्। मान्य अर्थमन्त्रीज्यूलाई म सम्मान्य सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी नयाँ ढङ्गले हाम्रो रोजगारका क्षेत्रहरूलाई वैज्ञानिकरण गरेर प्राथमिकीकरण गरेर किन यो दिशातिरबाट सोच्दैनौँ? त्यसैले सिङ्गापुरमा लिक्वानले चाहिँ एउटा नारा नै दिएर फ्रम द थर्ड वर्ल्ड टु द फर्स्ट वर्ल्ड भनेर एउटा नारा नै दिएर गोल एचिभ गर्नुभएको रहेछ। विकिपिडियामा गएर हामीले हेऱ्यौँ भने यसको विस्तृत अध्ययन गर्न पाउँछौँ। त्यसैले हामी पनि कमसेकम अमेरिका अहिले कोभिडको चाहिँ सङ्क्रमण पछाडि खुल्ला अर्थतन्त्रको पक्षधर भएको चाहिँ अमेरिका समेत 6 खर्बको लगानी गरेर आफै उत्पादन गर्ने दिशातिर गएको छ। त्यसैले हाम्रा सन्दर्भमा मिश्रित प्रकारको आर्थिक प्रणालीका बारेमा एउटा समझदारी विकास गर्ने, या हामी कोही पक्ष प्रतिपक्ष छैनौँ। सडकबाट हेर्दा हामी पक्ष र प्रतिपक्ष छौँ, जनताका आँखाबाट हेर्दा हामी सबै सत्ता पक्ष हौँ। त्यसैले यही स्पिरिटमा मान्य अर्थमन्त्रीज्यूले बजेट र कार्यक्रम ल्याउनु हुनेछ भन्ने शुभकामनाका साथ आफ्नो भन्नुलाई अन्त्य गर्छु। धन्यवाद। सभामुख महोदय, विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताको कुरा गर्दाखेरि जुन प्रकारको सिद्धान्त र प्राथमिकताहरू आएका छन् हामी सबैलाई थाहा छ। सरकार स्वयंले घोषणा गरेको छ र विभिन्न तथ्याङ्कहरूले प्रमाणित गरिराखेको छ कि आर्थिक वृद्धि दर 8% हुन्छ भनेको ठाउँमा अब मुस्किलले 2% पुग्छ कि पुग्दैन भन्ने अवस्थामा छ। 80 देखि कुरा उठिराखेको छ निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न मात्रै 80 अरबभन्दा बेसी छ भनेर भनिन्छ। हाम्रो चालु खर्चले भनौँ के अरे अहिले राजस्वले चालु खर्च पनि धान्न सकिराखेको अवस्था छैन। भर्खरै मात्रै 30 अरब ऋण उठाइयो, फेरि आन्तरिक ऋण उठाइयो र त्यसमध्ये चाहिँ 12 अरब चाहिँ नयाँ ऋण हो भनेर भनिँदैछ। भने यस्तो बेलामा सरकारले बजेट ल्याउने क्रममा आफ्नो बजेटमा राख्ने प्राथमिकता र सिद्धान्तहरू यस प्रकारको कर्मकाण्डी छन् जो चाहिँ नियमित जस्तो छन्। भनौँ न कर्मकाण्डी भनेर धेरै गाली किन गर्ने, अघिल्ला दिनहरूमा जसरी आउँथ्यो त्यसरी आएको छ। सबै विषय छुन खोजिएको छ, सबै विषयलाई सम्बोधन गर्न खोजिएको छ, सबै विषय गर्ने भनेर भनिएको छ। तर अर्थमन्त्रीज्यू छातीमा हात राखेर भन्नुहोस् त कि यही सिद्धान्त र यही प्राथमिकताले, यही आर्थिक नीतिले अहिलेको आर्थिक सङ्कटलाई सामना गर्न सकिन्छ? आँट गर्नु पर्यो। देश बिग्रिँदाखेरि अहिले सरकारमा बस्नेहरूको मात्रै बिग्रिँदैन, हामी सबैको बिग्रिन्छ। के सहयोग गर्नु पर्यो? हामी सहयोग गर्न तयार छौँ, तर यो अत्यन्तै फितलो भयो। नयाँ कुरा केही पनि भएन। आशा जगाउने खालको अब चाहिँ केही हुने भयो, केही गर्न खोजे सरकारले भन्ने खालको छैन। त्यसकारणले यहाँ पक्ष विपक्षमा कुरा गर्ने भन्दा पनि यस्तो सङ्कटको बेला अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, कसरी आशा जगाउने। आज निजी क्षेत्र अत्यन्त निराश छ। बैंक ब्याज दर बढेकै छ। लगानी भित्र्याउने अथवा नयाँ उद्यमीहरू निर्माण गर्ने कुरा छोड्नुहोस्, भएका उद्यमीहरू आत्महत्या गर्ने बाटोमा गइराखेका छन्। त्यसकारण सरकार गम्भीर हुनु पर्यो र लगानी मैत्री वातावरण निर्माण गर्नु पर्यो र उद्यमीहरूलाई आकर्षित गर्ने खालको कार्यक्रमहरू ल्याउनु पर्यो भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु कि सरकारले विगतमा भनौँ एउटा पार्टीको सरकार, एउटा व्यक्तिको नेतृत्वको सरकार मात्र होइन, निरन्तर रूपमा केही व्यवसायीहरूलाई
फाइदा पुग्ने, उनीहरूका हितका लागि ऐन कानुनहरूको निर्माण गर्ने अनि उनीहरूलाई ठुल्ठुला ठेक्काहरू निकालिदिने, काम होस् नहोस् ठेक्का लगाउने, पेस्की लिन पैसाको बन्दोबस्त गरिदिने अनि उनीहरूले पेस्की लिएपछि उनीहरूबाट लिने कमिसन लिइहाल्ने, यसलाई भत्काउने खालको खै अबदेखि यस्तो गरिँदैन। त्यस प्रकारको ऐन कानुनहरूमा संशोधन गरिन्छ र अबका दिनमा राज्य स्रोतको त्यस प्रकारको दोहन गरिँदैन भन्ने प्रतिबद्धता खोइ, हाम्रो सिद्धान्त, हाम्रो प्राथमिकता खोइ। त्यसकारण अर्थमन्त्रीजी फेरि पनि भन्छु, यो सार्वजनिक खरिद ऐन भन्ने छ नि, त्यसलाई संशोधन गर्नु पर्यो। यदि साँच्चै हामी सुशासन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ भने अहिले पनि ठुल्ठुला विकास आयोजनाहरू लथालिङ्ग छन्। राष्ट्रिय गौरवको आयोजना गोजीबाट निकालिन्छ। जो मन्त्री हुन्छ उसले एउटा राष्ट्रिय गौरवको आयोजना थपिदिइहाल्ने, जो सरकारमा हुन्छ। 11 अरबबाट आयोजना सुरु हुने, 33 अरब पुग्दाखेरि पनि कोही जिम्मेवारी नहुने, त्यसको लागत त्यसरी 3 गुणा बढेर जाँदाखेरि कुन राष्ट्रिय गौरवको आयोजना समयमा सम्पन्न भएको छ? कि हाम्रो प्राथमिकताका आधारहरू ती राष्ट्रिय गौरवका आयोजनाहरू छान्नुपर्ने, प्राथमिकतामा पर्नुपर्ने कारण के हो? मैले त भन्छु सबै राष्ट्रिय गौरवका आयोजनाहरू गलत छन् भनेर भन्दिनँ, तर केवल ठुल्ठुला आयोजनाहरू बनाउने, एकमुष्ट एक ठाउँ पैसा लाउने, ठेक्का लगाउने र कमिसन थापिहाल्ने प्रयोजनको लागि यी कामहरू गरिएका छन्। यस्तो कार्यहरूमा अब हाम्रो अग्रसरता हुँदैन, हाम्रो प्राथमिकता हुँदैन भनेर सरकारले भन्नु पर्यो, आशा जगाउनु पर्यो। मैले फेरि पनि भन्छु, उद्यमी व्यवसायीहरूले आत्महत्या गर्नुपर्ने अवस्था आउँदैन भन्ने र विश्वास गर्ने वातावरण बनाउनु पर्यो। हुँदा अब विद्यार्थीले शुल्क तिर्न नसकेर आत्महत्या गर्नुपर्ने दिन आयो। योभन्दा लज्जास्पद स्थिति र योभन्दा दुःखदायी स्थिति के हुन्छ? यस्तो कुराहरू यो सिद्धान्त र प्राथमिकतामा कहीँ पनि देखिँदैन। फेरि पनि भन्छु, हामी नियमित छौँ र यही नियमित बाटोबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामीले साँच्चै नै इमान्दार बन्न खोजेका हौँ भने भ्रष्टाचारमाथि निर्मम हुन्छौँ भन्ने विश्वास दिलाउन सक्नु पर्यो। हाम्रो प्राथमिकता अब भ्रष्टाचारीहरूमाथि कुनै पनि हिसाबले छुट हुँदैन भन्ने कुरामा हुनु पर्यो। वक्तव्यमा जतिसुकै निजी क्षेत्रलाई प्रोत्साहित गर्ने भन्ने कुरा भए पनि आज ब्याङ्कको ब्याज दर कसरी घटाउने भन्ने कुरा सरकारको प्राथमिकतामा छैन। मात्रै होइन, म एउटा सामान्य मानिसको आँखाले हेर्दाखेरि पनि, म अर्थशास्त्रको विद्यार्थी होइन, मैले अघिल्लो दिनहरूमा पनि भनेको छु, अहिलेकै अवस्थामा पनि ब्याङ्कको ब्याज दर घटाउन सकिन्छ। सरकार र राष्ट्र ब्याङ्क के हेरेर बसेको छ? किन उद्योगी व्यवसायीहरूको आशा जगाउने काम गर्न सकेको छैन? विद्युत उत्पादनमा हामीले वैदेशिक लगानी भित्र्याउने भनिराखेका छौँ। वैदेशिक लगानीलाई प्रोत्साहित गर्ने भनेर हाम्रो प्राथमिकतामा राखेका छौँ। तर आज वैदेशिक लगानीको कुरा होइन, हामीले स्वदेशी लगानीमा प्राथमिकता दिनुपर्छ। स्वदेशी लगानीलाई प्राथमिकता दिनको लागि हाम्रा नीतिहरूमा परिवर्तन हुन जरुरी छ। आज कर तिर्न पनि घुस खुवाउनु पर्ने अवस्था छ। सरकारी कार्यालयहरूमा जुन लालफिता शाही छ, रेड ट्यापिजम छ, त्यसले कोही पनि उद्योग व्यवसाय गर्न तयार छैन। सर्वत्र उद्योगी व्यवसायहरू पलायन हुने अवस्था छ। त्यसकारणले मैले फेरि पनि भन्छु, विदेशी लगानी भित्र्याउने होइन, स्वदेशी लगानीलाई अभिवृद्धि गर्ने, प्रोत्साहित गर्ने हाम्रो नीति हुनुपर्दछ। र त्यसमाथि पनि विदेशी लगानी त भित्र्याउँ, केही छैन, त्यसको फेरि विरोधी होइन। तर आज खास गरी हामीले विद्युत क्षेत्रको कुरा गर्दाखेरि विद्युतमा चाहिँ विदेशी लगानीलाई जोड दिनु हुँदैन। अस्ति केही दिन त्योसँग सम्बन्धित मन्त्रालयमा हामीले जिम्मेवारी प्राप्त गरेका थियौँ।
कसको लगानी भएको कसले नकिनिदिने तपाईहरूले सुन्नु भएको छ। त्यसकारण हाम्रो प्राथमिकता स्वदेशी लगानीमा हुनुपर्छ र मेरो विश्वास छ, म अर्थमन्त्रीजीलाई सल्लाह दिन चाहन्छु, बुढी गण्डकी, दुधकोशी, तमोर जस्ता ठुल्ठुला जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले गर्न सकिन्छ। अहिले कतिलाई भ्रम छ यत्रो पैसा कहाँबाट आउन सक्छ भने। अहिले पनि सरकार नियन्त्रित र सरकारको सहयोग भएका, सरकारको लगानी भएका संस्थान, कम्पनीहरू जसले खरबौं पैसा ब्याङ्कमा फिक्स्ड डिपोजिट गरेर ब्याज खाएर बसेका छन्। कैयौं कल्याणकारी संस्थाहरू छन् जोसँग खरबौं पैसा छ, ब्याङ्कमा ब्याजमा लगाएर उनीहरू नाफा खाएर बसिराखेका छन्। नेपाल विद्युत प्राधिकरण जो नेपालको अहिलेको सबभन्दा बेसी नाफा कमाउने संस्था हो, त्यसलाई मात्रै हामीले सेयर निष्कासन गरेर पैसा बटुल्ने हो भने खरबौं पैसा जम्मा हुन्छ। दुधकोशी, तमोर, बुढी गण्डकी बनाउनलाई हामीले पैसा किन अरूतिरबाट ल्याउनुपर्छ? योजना चाहियो, इच्छाशक्ति चाहियो र निर्णय गर्न सक्नु पर्यो। मलाई विश्वास छ सरकारका यिनै संस्थानहरू र हाम्रो वैदेशिक रोजगारमा रहेका युवाहरू र गैर आवासीय नेपालीहरूलाई यी विद्युत आयोजनाहरूमा हामीले अवसर दियौँ भने विद्युत उत्पादनको लागि विदेशीहरू गुहारेर हिँड्नु पर्दैन। अनि फेरि अर्कोतर्फ यत्रो विद्युत उत्पादन गरेपछि कहाँ बेच्ने भन्ने फेरि चिन्ता छ। यहाँ भारतले किन्दिएन भने, बङ्गलादेश लान भारतले दिएन भने हामीले विद्युत हाम्रो छिमेकीहरूले किन्न चाहन्छन् भने बेच्न पनि तयार हुनु पर्दछ। तर हामीले सबभन्दा बेसी हाम्रो आन्तरिक खपतमा हामीले जोड दिनु पर्दछ। विद्युतीय गाडीलाई प्रोत्साहन दिने, विद्युतीय चुलोलाई प्रोत्साहित गर्ने, त्यति मात्र होइन, हामीले ग्रिन हाइड्रोजनमा जाने, मल कारखाना स्थापनामा जोड दिने। हामी सरकार स्वयंको लगानीले मल कारखाना स्थापना गर्नु पर्दैन, हामीले आफै बजेटको बन्दोबस्त गर्नु पर्दैन। विद्युतमा, विद्युत शुल्कमा अनुदान दिएर निजी क्षेत्रलाई मल कारखाना स्थापना गर्न हामीले प्रोत्साहित गर्न सक्छौँ। त्यो त्यस्ता प्राथमिकताहरू यहाँ कहीँ पनि भेटिँदैनन्। हामीले कसरी यत्रो आर्थिक सङ्कटको सामना गर्न सक्छौँ? त्यसकारण मेरो आग्रह छ, यदि यो कर्मकाण्डी मात्र होइन भने, हाम्रो सुझावहरू सुनिन्छ भने अलि नयाँ ढङ्गले जाउँ। नत्र भए यस प्रकारका सिद्धान्त र प्राथमिकताहरू पहिले पनि आउँथे, नीति कार्यक्रम पहिले पनि आउँथे, बजेट पहिले पनि आउँथ्यो, तर यहाँ बोलेको कुरा कहीँ कहिले सुनिएको र समेटिएको हामीलाई थाहा छैन। बजेट त तपाईहरूले बनाइसक्नुभयो। यहाँ त यो एउटा कर्मकाण्डको मञ्चन भइराखेको छ। तर साँच्चै तपाईहरू अथवा सरकार सुझाव लिन चाहन्छ भने अलिक नयाँ ढङ्गले आओस्। जसले निर्यातमूलक उद्योग खोल्छ, जसले उत्पादनमूलक, निर्यातमूलक र रोजगारमूलक उद्योग स्थापना गर्छ, उसलाई संसारकै सस्तोमा बिजुली दिने भनेर हामीले घोषणा गर्यौँ भने यहाँ वैदेशिक लगानी पनि आउँछ, उद्योग धन्दाहरू पनि खुल्छन् र रोजगारी पनि अभिवृद्धि हुन्छ। सतह सिँचाइको सुविधा भएको ठाउँमा
सिँचाइको सुविधा पुर्याउने, जहाँ सतह सिँचाइको सुविधा छैन त्यो ठाउँमा विद्युत पुर्याउने र कुनै पनि खेतीयोग्य जमिन बाँझो राख्न नपाउने व्यवस्था मिलाएर कृषि उत्पादन बढाउन सकिन्छ, रोजगारी अभिवृद्धि गर्न सकिन्छ। उद्योगीहरूलाई तिमी नै ट्रान्सफर्मर किन, तिमी नै पोल किन, तिमी नै तार किन, अनि अलिअलि हाम्रो त्यहाँ आउने मान्छेलाई खर्चको व्यवस्था पनि गर भनेर दुःख दिनुको बदला जसले उद्योग खोल्छ, जसले ठुलो मात्रामा एउटा सिङ्गो गाउँले भन्दा बेसी विद्युत खपत गर्छ, त्यस्तो उद्योगीहरूलाई पोल तार ट्रान्सफर्मरको व्यवस्था गर्ने र समयमा उसलाई विद्युत उपलब्ध गराइदिने र कुनै पनि दुःख दिँदैन भन्ने व्यवस्था मिलाउने। विद्युत खपतको चिन्ता किन लिनु पर्यो? अनि त्यति बेला पनि विदेशीहरूले हामीलाई विद्युत चाहिन्छ भन्छन् र माग्छन् भने हामीले यसरी कोट हल्लाएर कुम हल्लाएर भन्ने नि हामी तपाईँलाई दिन त सक्छौँ तर रेट चाहिँ हाम्रै छ है भनेर भन्न सक्ने तागत हामीले बनाउनु पर्यो। हामीले खर्च कटौतीका कुरा गरेका छौँ, अनुत्पादक क्षेत्रको खर्च कटौती गर्ने भनेका छौँ। अनुत्पादक क्षेत्रहरू कुन कुन हुन् अर्थमन्त्री महोदय? आज हामीले छातीमा हात राखेर इमान्दारितापूर्वक भन्ने हो भने हाम्रो अनुत्पादक क्षेत्र भनेको हामीले हिजोको आन्दोलनको रापतापमा ल्याएको प्रणाली हो। मान्यज्यू समय सकिएको जानकारी अहिलेको गराउन चाहन्छु। प्रणालीमा हामीले संशोधन नगरेसम्म, म सकिहाल्छु, यति ठुलो सङ्ख्याको जनप्रतिनिधिहरूको सङ्ख्या कटौती नगरेसम्म, यो प्रदेश बन्ने खारेज नगरेसम्म हाम्रो अर्थतन्त्र ठिक ठाउँमा आउँदैन। अनुत्पादक क्षेत्र सबभन्दा ठुलो यो क्षेत्र हो। त्यसकारण हामीले आँट गरौँ। हिजो कुनै सुविचारका साथ हामीले यो चिज ल्यायौँ होला, तर आज यो ठिक भएन भन्ने कुरा हरेकको मनमा छ। त्यसकारण आत्मसात आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा माननीय अर्थमन्त्रीज्यूले सुरुमै अर्थतन्त्रका यावत समस्याहरू दर्शाउनु भएको छ। यो राम्रो हो। विगतमा नीति कार्यक्रम बजेट केवल कर्मकाण्डी मात्र हुने, सरकारले जे पेश गरे त्यही पारित हुने चलन थियो। तर आशा गरौँ यसपटक यस सदनबाट अधिकांश सुझावहरू समावेश गर्ने परम्पराको थालनी हुनेछ। बजारमा बजेट सङ्कुचित हुने हल्ला छ। यो साँचो हो भने सङ्कुचनले स्वास्थ्य, शिक्षा, कृषि जस्ता क्षेत्र प्रभावित हुन्छन् कि हुँदैनन्? यदि हुन्छन् भने हामीले सैद्धान्तिक रूपमै निशुल्क स्वास्थ्य सेवा, सार्वजनिक शिक्षा सबलीकरण र कृषि मल अनुदानका कार्यक्रममा बजेट कटौती गर्न मिल्दैन। बुँदा 9 मा सङ्घीयता सबलीकरणको सिद्धान्त अपनाउने लेखिएको छ। केमा सबलीकरण? कार्य सम्पादनमा कि सेवा थप गर्नेमा? धेरै कार्यक्रमहरूमा बजेट डुप्लिकेसन हुने गरेको छ। कुनै योजनाका लागि तिनै तहबाट बजेट पर्ने, कुनैमा भने तिनै तहको ध्यान नपुग्ने अवस्था छ। यो डुप्लिकेसन रोक्नका लागि समन्वयको एउटा च्यानल बनाउन आवश्यक छ। साँच्चै आर्थिक सङ्कट हो भने चालु खर्च, सामान्य खर्च कटौतीको लागि के सोचिएको छ? यसको सिद्धान्त उल्लेख छैन। राष्ट्र सेवकहरूको पारिश्रमिक सुनिश्चित हुनुपर्छ, बरु राज्यलाई भार पर्ने गरी जनप्रतिनिधिहरूको सेवा सुविधा निर्मम रूपले काट्न जरुरी छ। तर आम सरकारका आधारभूत र सेवामुखी कार्यक्रमका बजेट कुनै पनि हालतमा सङ्कुचित गरिनुहुन्न। खस्कदो सरकारी संयन्त्रमा संविधान प्रदत्त मौलिक हक स्वास्थ्यलाई सुनिश्चित गर्ने सिद्धान्त यसमा के छ? स्पष्ट भएन। हिजोकै सिद्धान्त, हिजोकै प्राथमिकता, हिजोकै काम गराइले आजको अवस्था परिवर्तन हुन सक्दैन। 20 वर्ष अघि नेपालमा 176 वटा आयुर्वेदिक औषधि उत्पादन हुने गर्थे, तर अहिले 5-6 वटा मात्र बन्छन्, अरू आयात हुन्छन्। स्वदेशी औषधि उत्पादन र जडीबुटी प्रवर्धनमा प्राथमिकता किन भएन? म स्मरण गराउन चाहन्छु, विकासशील मुलुकले कम्तीमा आफ्नो कुल बजेटको 10% स्वास्थ्यलाई छुट्याउनु पर्छ भनी विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। तर 5% मात्र छुट्याउने गरिन्छ। अझै सुन्दैछु यस वर्ष त गत वर्षको भन्दा 40% बजेट घटाइँदैछ रे। के यो साँचो हो? सरकारी अस्पतालमा बिरामीको चाप धान्न नसकिने भएको छ। एउटा अपरेसनलाई महिनौँ कुर्नुपर्ने अवस्था छ। पालो आउँदासम्म बिरामीको मृत्यु भइसकेको हुन्छ। 32,000 दर्ता चिकित्सक छन्, तर मन्त्रालयसँग जम्मा 1200 जना डाक्टर मात्र छन्। गाउँमा डाक्टर पुगेनन्, गएनन्, छैनन् भनिन्छ, तर गाउँमा डाक्टर पुर्याउने सिद्धान्त खोइ 2046 सालको दरबन्दीले आजको जनसङ्ख्या र बिरामीको चाप धान्न सक्दैन। राज्य संयन्त्र वितरणमुखी मात्र नभई प्रभावकारी उपयोगीमुखी
बनाउन जरुरी छ। बजेटको 70% मात्र खर्च हुन्छ, त्यसको पनि ठुलो हिस्सा अन्तिम समयमा भत्तामुखी कार्यक्रम मार्फत खर्च हुने गरेको छ। यो प्रवृत्ति रोकिनुपर्छ। अर्को अपनाउनु पर्ने सिद्धान्त हो समय सापेक्ष सेवा सुविधा। 1990 को दशकमा मृत्युको प्रमुख कारण टिबी जस्ता संक्रामक रोग हुन्थे भने अहिलेको अवस्थामा दीर्घ रोग, मुटु रोग जस्ता प्रमुख कारण बनेका छन्। इसेन्सियल ड्रग लिस्ट रिभाइज गर्न जरुरी छ। अर्को तथ्य स्मरण गराउन चाहन्छु, महँगो स्वास्थ्य उपचार खर्चको कारण आउट अफ पकेट एक्सपेन्डिचरले गर्दा वार्षिक रूपमा 5 लाख नेपालीहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। समाजवादको परिकल्पना औषधि मूलकै कारण कोही पनि बिरामी नेपाली विपन्न बनाइनु हुँदैन। यस्तोमा अझ स्वास्थ्यतर्फको बजेट घटाउने के राज्यले जनता उपचार नपाएर मरिरहन् भन्न खोजेको हो? यसपालि इफ नो बट कुल बजेटको 10% स्वास्थ्यमा छुट्याइनुपर्छ। सार्वजनिक सरकारको यो सवाल जोडिरहँदा अर्को प्रसङ्ग जोड्न चाहन्छु। पत्रपत्रिकामा देखे अर्थमन्त्रीज्यूले पूर्व अर्थमन्त्रीज्यूहरूसँग गर्नुभएको बैठकको फोटो देखे। व्हाट एन आइरोनी! अर्थतन्त्र अप्ठ्यारोमा छ, खर्च कटाउनु पर्छ भन्ने, अनि बैठक चाहिँ 5 तारे होटेलमा गर्ने। के बजेट अभाव र खर्च कटौती केवल गरिब निमुखा किसान, विद्यार्थी र आम नेपालीलाई मात्र हो? के हामी यस्ता कार्यक्रमहरू मन्त्रालयकै सभा हलमा पानी मात्र खाएर गर्न सक्दैनौँ? मितव्ययिताको उदाहरण हामीबाटै प्रस्तुत गर्न थालौँ। आगामी बजेटमा यस्ता भत्तामुखी खुत्रे कार्यक्रमहरू पूर्ण रूपमा हटाउनुपर्छ। धन्यवाद।